Welcome class. Today I am going to deal on another important commercial crops which are widely grown throughout the world. So after rose, this chrysanthemum is grown commercially throughout the year in several countries. So I am going to deal on chrysanthemum. Here chrysanthemum scientific name is Chrysanthemum morifolium. Here I have given only one species, that is morifolium, because of it is a flourished chrysanthemum. There are several other species which are grown as a commercially, but I have only given a morifolium here. So it belongs to family Compositae or Asteraceae family, and this chrysanthemum is originated from Asia and Eastern Europe. So this is originated from Asia, so it is also known as glory of East. Glory of East. त्यसै कारणले एसियामा ग्रो भएको कारणले र इस्टर्न रिजनमा यसको बेसी कमर्शियली ग्रो भएको कारणले यसलाई ग्लोरी अफ ईस्ट भनेर पनि भन्छ. सो यसको लोकल नेम हाम्रो यहाँको लोकल नेम चाहिँ यो के हो, यो दिस इज गदावरी. सो दिस इज क्रिजान्थेममको यो क्लासिफिकेसन भयो टेक्सोनोमी. र हामी हेरौँ क्रिजान्थेमम इट इज एन हर्बिसियस प्लान्ट. इट हैज बोथ एनुअल एन्ड पेरिनियल भेराइटिज. एनुअल पनि छ यसको, पेरिनियल पनि छ. र मोस्टली चाहिँ कमर्शियली एनुअल क्रिसान्थेमम आर ग्रोन. र यसको इम्पोर्टेन्ट युजेसहरू हेरौँ हामी. आफ्टर रोज इट इज ग्रोन कमर्शियली इन इन्डिया अल्सो. सो वाट पर्पजेस इट इज ग्रोन? इट इज ग्रोन फर कट फ्लावर एज वेल एज फर लुज फ्लावर. हियर यहाँ अलिकति कन्फ्युजन हुँदैन कि यो पनि डुअल पर्पज क्रपै हो, तर डिपेन्डिङ अपन इट्स टाइप. कतिवटा बल्ब टाइपको छ जसको सिङ्गल फ्लावर डबल फ्लावरहरू दुईटा फ्लावर हामी इन्करेज गर्छौँ, र कतिवटामा हामीले वी इन्करेज मेनी फ्लावर्स इन अ सिङ्गल प्लान्ट. सो इन त्यसले चाहिँ कट फ्लावर लुज फ्लावरमा हामीले त्यसलाई डिफ्रेन्सिएट गर्न सक्छौँ. सो कट फ्लावर एज अ इन बुकेट्सहरूमा युज गर्नको लागि कट फ्लावर्सहरू हामी युज गर्न सक्छौँ, र लुज फ्लावर फर मेकिङ भेरियस अदर थिङ्स लाइक गार्लेन्ड्सहरू बनाउँदाखेरि हामीले लुज फ्लावर पनि यसको क्रिजान्थेममको हामी लिन सक्छौँ. र मोस्टली इट इज युज इन अ फ्लावर बेड. फ्लावर बेड्सहरूमा मोस्टली फर डेकोरेसन पर्पज फ्लावर बेडहरूको यसको पार्कहरूतिर मोस्टली क्रिसान्थेममबारे युज. र डेकोरेसन होम डेकोरेसनको लागि चाहिँ मोस्टली इट इज ग्रोन एज अ पट कल्चर. डेकोरेसनको लागि इन अफिस एरियाजहरूतिर जति पनि छ डेकोरेसनको लागि वी हेभ टु गो फर अ पट कल्चर. सो लास्टली in India and throughout the world, floriculture every year in every season there will be a exhibition of flower crops. So in that case, in exhibition purposes also chrysanthemum, because of its varieties of flower shapes, color types, they are used in exhibition purposes also. So these are the brief introduction of chrysanthemum. Let's move on its cultivation practices. Firstly, I have already told you it is cultivated both as well as in open field cultivation, in protected cultivation, also in a pot culture. So let's discuss about its soil and climate. Firstly, we will discuss on soil. Soil, because of its fibrous root system, it has a shallow root system. So it requires well drained soil. Waterlogged condition हुनु भएन. You have to avoid the waterlogged condition. र climatic condition मा चाहिँ as I already told you कि chrysanthemum चाहिँ कस्तो प्लान्ट हो? It is an short day plant. Short day plant भएको हुनाको कारणले गर्दा हामीले यहाँनिर because light, water, temperature, these three parameters these are the three factors are very important factors for production of chrysanthemum. यो सर्ट डे भएको कारणले गर्दाखेरि क्लाइमेटिक कन्डिसन हेर्नु हो भने हामीले टेम्परेचरमा हेर्नु होला. बिकज फर्स्ट व्हाट वी डू, वी प्लान्ट अ क्रिसान्थेमम ड्युरिङ अ लङ डे एन्ड इट विल फ्लावर्स इन द सर्ट डे. सो यो सर्ट डे प्लान्ट भएको कारणले गर्दा इट अन्ली फ्लावर्स ड्युरिङ द सर्ट डे. सो लङ डेमा चाहिँ हामीले प्लान्टिङ गर्छौँ बिकज फर इन्क्लुडिङ द भेजिटेटिभ स्टेज लिफ ग्रोथ, सुट ग्रोथहरू चाहिँ लङ डेमा राम्रो हुन्छ यसको.
र सर्ट डेमा चाहिँ इट गिभ्स ओन्ली फ्लावरिङ, फ्लावर बड इनिसिएसन एन्ड फ्लावर बड डेभलपमेन्ट, दिस टु इज एफबिआई एन्ड एफबिडी स्टेजेस चाहिँ सर्ट डेमा हुनुपर्छ। एफबिआई र एफबिडी दिस टु इज स्टेजेस चाहिँ हामीले सर्ट डेमा पार्नै पर्छ। सो क्लाइमेटको यहाँनिर पुरा फ्याक्टर छ र यसको आइडियल टेम्परेचर हामीले हेर्नु हो भने यसको भेरिएसन लामो छ 15 डिग्री टु 27 डिग्री सेल्सियस। यो टेम्परेचरमा चाहिँ आइडियल हुन्छ क्रिसेन्थेमम ग्रो गर्नको लागि। र इन टर्म्स अफ सोइल क्रिसेन्थेमम जहिले पनि याद राख्नु रुट सिस्टम जब स्यालो छ र फाइबरस रुट सिस्टम हुन्छ दे आर भेरी मच सेन्सिटिभ। यसलाई हामीले हेभी फिडिङ पहिल्यै केमिकल फर्टिलाइजर्स गर्नु हुँदैन। यिनीहरूलाई हामीले रिच अर्ग्यानिक म्याटर एप्लिकेसन गरेको हुनुपर्छ। सो इन दिस केस सोइल रिच अर्ग्यानिक म्याटर भएपछि सोइलको पीएच के हुन्छ जहिले पनि स्लाइटली एसिडिक हुन्छ, द्याट इज इट रेन्जेस फ्रम 6.5 टु 6.8। यो पीएच रेन्जमा स्लाइटली एसिडिक रेन्जमा दिस क्रिसेन्थेमम आर ग्रोन। समटाइम्स क्रिसेन्थेमम नभनेर यसलाई मम्स पनि भन्छ, कला मम्स पनि भनेर आउँछ, पट मम्सहरू भनेर पनि क्वेसन्समा आउँछ र यसको अर्को नाम मम्स पनि हो, यो पनि याद राख्नु। र यो चाहिँ भयो सोइल र क्लाइमेटिक कन्डिसन्स, यसमा चाहिँ हामीले पुरा ध्यान दिनुपर्छ। सो नेक्स्ट हामी हेरौँ यसको प्लान्टिङ मेथडहरू। स्पेसिङ हेरौँ। फर्स्टली स्पेसिङ हेर्दा spacing it is mostly grown in 30 into 45 centimeter or 30 into 30 centimeter because it differ गर्छ। यदि हामीले पम भेराइटी को जसमा चाहिँ फ्लावरहरु म्याक्सिमम नम्बर्स अफ फ्लावर्स हुन्छ र त्यसको lateral ब्रान्चेसहरु बेसी हुन्छ, in that case we have to give some bigger spacing र सिंगल बल्ब भेराइटीकोहरु जति पनि हुन्छ सिंगल फ्लावरिङ डबल फ्लावरिङ हुनेहरु त्यसलाई हामीले 30 into 30 सेन्टिमिटर we can give a spacing of 30 into 30 centimeters। so यो भयो स्पेसिङ। स्पेसिङ को बादमा प्लान्टिङ टाइम थाहा हुनुपर्छ। मोस्टली प्लान्टिङ टाइम एवं डिफर्स गर्छ क्लाइमेटिक कन्डिसनले गर्दाखेरि जग्गा जग्गामा। र यहाँको प्लान्टिङ टाइम चाहिँ कहिले हो भन्दा प्लान्टिङ टाइम इज जुलाई टु अगस्त। यतिखेर लङ डे हुन्छ जुलाई अगस्तमा र यतिखेर भेजिटेटिभ स्टेजमा हुन्छ यो र भेजिटेटिभ ग्रोथ राम्रो हुन्छ। जब गएर अक्टोबर नोभेम्बर हुन्छ त्यो टाइममा फ्लावरिङ हुन्छ किनभने त्यो टाइममा सर्ट डे हुन्छ हाम्रो यहाँ। सो जुलाई अगस्त विल बी द प्लान्टिङ टाइम फर क्रिसन्थेमम। र नेक्स्ट हामी हेरौँ यसको फर्टिलाइजर सेड्युलिङ, मेन्युज एन्ड फर्टिलाइजर्स। मेन्युज एन्ड फर्टिलाइजर्स फर्स्टली मैले फर्स्टमै भने इज अ हर्बेसियस प्लान्ट र यसको रुट सिस्टमले नै हामीलाई इरिगेसन कसरी सेड्युल गर्ने र फर्टिलाइजर कसरी सेड्युल गर्ने इट डिपेन्ड्स अन द रुटिङ सिस्टम अफ द प्लान्ट। आई हेभ अलरेडी टोल्ड कि यसको फाइब्रस रुट सिस्टम हुन्छ, सेलो रुट हुन्छ, त्यसैले गर्दा यसलाई हामीले अर्ग्यानिक म्याटर रिच अर्ग्यानिक म्याटर हाल्नुपर्छ। र मेन्युज मोस्टली 50 टन्स पर हेक्टर FYM should be 50 tons per hectare। र फर्टिलाइजर्स यहाँ चाहिँ अब हामीले सेलो रुट सिस्टम भएकोलाई चाहिँ के गर्छौँ भन्दाखेरि फाइब्रस रुट सिस्टम भएको प्लान्टहरूलाई चाहिँ वी विल नट गिभ इट एज अ बेसल डोज। हामीले एप्लिकेसन गर्नु हुँदैन बेसल डोजमा, वी हेभ टु गो फर अ फोलियर एप्लिकेसन। यो चाहिँ एकदम याद राख्नु, एमसिक्यूहरुतिर पनि आउँछ। फाइब्रस रुट सिस्टमहरूलाई चाहिँ वी हेभ टु गो फर अ फोलियर एप्लिकेसन। फोलियर एप्लिकेसन हामीले स्प्रे गर्नु पर्यो न्युट्रिएन्टहरु र मोस्टली यसलाई चाहिने न्युट्रिएन्ट यसले फस्फरस त्यति साह्रो राम्रो यसले लिँदैन। सो मोस्टली नाइट्रोजन एन्ड पोटासियम चाहिँ एकदमै भाइटल हो क्रिसन्थेमम ग्रोथको लागि। सो लेट्स सी नाइट्रोजन कति पर्छ। नाइट्रोजन 200 ppm र पोटासियम 150
ppm यो चाहिँ भयो हाम्रो फोलियर स्प्रेको डोज फोलियर स्प्रेको डोज सोधे भने चाहिँ तिमीहरूले यो लेख्छौ सो नेक्स्ट हामी हेरौँ यसको बेसल डोज पनि एप्लाई गर्छ यदि हामीले त्यो स्टकको लागि यदि गरेको छौं भने यदि पेरिनियल क्रिसेन्थेमम हो भने यसको रेकमेन्डेड डोज एनपीके को चाहिँ के छ भन्दाखेरि यसको चाहिँ छ 200 केजी पर हेक्टर यो दुईटै याद गरेर राख्छौ तिमीहरूले फोलियर एप्लिकेसनको पनि भयो यो बेसलको भयो दिस इज फर बेसल एनपीके इज फर बेसल र यो भयो म्यान्युज एन्ड फर्टिलाइजर्स अब नेक्स्ट हामी मुभ गरौँ यसको इन्टरकल्चरल अपरेसनमा हेरौँ आयु सर्ट फर्महरु पुरा याद गर्नुपर्छ इन्टरकल्चरल अपरेसनमा अब इफ यु मोस्ट इम्पोर्टेन्ट इन्टरकल्चरल अपरेसन्स चाहिँ यसको के हो पिन्चिङ भनेको के हो रिमुभल अफ टर्मिनल पोर्सन अफ द प्लान्ट Why to remove terminal portion of the plant? To encourage a lateral branches. To get a more number of lateral branches, we have to go for a pinching. Pinching गरे भने चाहिँ हामीले more number of flowers, equal size of flowers हामीले पाउँछौं क्रिसेन्थेमममा यो एकदमै अनिवार्य हो गर्नै पर्छ. This is first भयो pinching. Second important के छ यसमा हामीले गर्नुपर्ने disbudding. अब यो दुईटा दे आर अपोजिट टु इच अदर अब डिसबर्डिङ भन्दा हामीले रिमुभल अफ अनवान्टेड बर्ड्स हामीले बर्ड्सहरु रिमुभ गर्दैछ र यहाँ त हामी फेरि बर्ड्स बढाउने काम गर्दैछ पिन्चिङले सो पिन्चिङ चाहिँ पम्पममा मात्रै हुन्छ र सिंगल फ्लावरहरुमा चाहिँ जो हुन्छ सिंगलमा चाहिँ बिगर साइज फ्लावरहरुमा चाहिँ वी कीप ओन्ली 1 to 2 फ्लावर्स सो रिमेनिङ बर्ड्स विल रिमुभ सो त्यसलाई चाहिँ के भन्छ डिसबर्डिङ अनदर वान इज पिन्चिङ र डिसबर्डिङ कहाँ गर्नुपर्छ इट डिफर्स फ्रम कल्टिभर टु कल्टिभर यो चाहिँ ध्यान राख्नु पर्यो र नेक्स्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट के छ स्टेकिङ चाहिँ पम्पममा परेन बिकज अफ इट्स ल्याटरल ब्रान्चेस यो बुशी हुन्छ र सिंगल खालको फ्लावरिङमा चाहिँ के हुन्छ सिंगल स्टेम भएको कारणले गर्दा वी हैव टु गिभ अ फिजिकल सपोर्ट टु द प्लान्ट सो इन दैट केस वी हैव टु गिभ अ स्टेकिङ टु द क्रिसेन्थेमम टु एभोइड लजिङ यो भयो इन्टरकल्चरल अपरेशन्स अब आफ्टर दिस इन्टरकल्चरल अपरेसन विल मूव्स टु प्रोपागेसन भेरी इम्पोर्टेन्ट प्रोपागेसन मोस्टली आस्क्ड क्वेशन है एकदमै प्रोपागेसन चाहिँ क्रिसेन्थेममको सोचै सोच्छ इट इज प्रोपागेटेड थ्रू बोथ sexually as well as asexually seed propagation second one is through suckers and most important is through cutting मात्रै भन्नु पर्दैन we have to be a very specific this is terminal cutting अब यो ध्यान दिएर सुन किनभने दिस मोस्टली आस्क्ड क्वेशन प्रोपागेसन चाहिँ मोस्टली क्रिसेन्थेमम सोधेको हुनाले म अलिकति लामो डिस्क्राइब गर्छु सीड प्रोपागेसन हियर अब सीडबाट प्रोपागेट हामीले गर्यौं भने फ्लावरिङ हुनमा धेरै टाइम लाग्छ सो कमर्शियल जब हामीले यसको प्रोडक्सन गर्छौं हामी always will go for a cutting or terminal cutting याद गर्नु for commercial cultivation the chrysanthemum is propagated through cutting अब seed why seed चाहिँ किन important because seed बाट चाहिँ we can create lots of variation through plant breeding so यो चाहिँ seed propagation चाहिँ कसले युज गर्छ ब्रिडर्सहरुले मात्रै युज गर्छ seed propagation for a to create a variation in chrysanthemum so next is root suckers बाट चाहिँ this is an old age practice यो पहिला फर्स्ट ओल्ड एज प्र्याक्टिस हो सकर्सबाट क्रिसेन्थेमम ग्रो गर्ने चाहिँ सो सकर्स चाहिँ विल टेक अ सकर्स फ्रम अ मदर प्लान्ट तर सकर्सबाट चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि किन कमर्शियली गरेन भन्दाखेरि सकर्सबाट जति पनि हामीले प्लान्टिङ मेटेरियल तयारी गरेको हुन्छ त्यो ल्याङ्की ग्रोथ हुन्छ
त्यो ल्याङ्की ग्रोथ भएको कारणले गर्दाखेरि सकर्स पनि मोस्टली वी अभोइडेड फर अ कमर्सियल कल्टिभेसन एन्ड वी हेभ टु गो फर अ टर्मिनल कटिङ द्याट इज एपिकल पोर्सन अफ द प्लान्ट टर्मिनल पोर्सन अफ द प्लान्ट चाहिँ कटिङ गरेर चाहिँ हामीले वी हेभ टु प्रोपागेट दिस क्रिसेन्थेमम सो जस्ट रिमेम्बर दिस कटिङ एज अ कमर्सियल एन्ड दिस टु आर द एनदर मोड अफ प्रोपागेसन यो भयो र कटिङबाट चाहिँ किन चाहिँ मोस्टली एन्युल्सहरू प्रोपागेट गरेको भन्दाखेरि चाहिँ यसमा चाहिँ भेरिएसन आउँदैन ट्रु टु टाइप हुन्छ सिडमा त भेरिएबिलिटी आइहाल्छ यहाँबाट चाहिँ हामीले ट्रु टु टाइप प्लान्ट पाउँछौँ जस्तो आमा त्यस्तै त्यस्तै डटर्स पाउँछौँ सिडबाट चाहिँ भेरिएसन भइहाल्छ त्यही कारण चाहिँ वी विल गो फर अ कटिङ सो दिस इज अ प्रोपागेसन अफ क्रिसेन्थेमम सो नेक्स्ट हामी हेरौँ यसको हार्भेस्टिङ अब बिफोर गोइङ फर अ हार्भेस्टिङ यहाँ हामीले थाहा याद छ कि इट इज अ डुअल पर्पज कट फ्लावर एज वेल एज अ लुज फ्लावर सो क्रिसेन्थेमम चाहिँ के हुन्छ भने अरू कट फ्लावर जस्तो हुँदैन तिमीले आज बर्थ स्टेजमा टिप्यो भने भोलि गएर यो फक्रिँदैन सो अलवेज हार्भेस्ट इन अ फुल ब्लुम स्टेज फुल ब्लुम स्टेजमा नै हामीले हार्भेस्ट गर्नुपर्छ फर बोथ द केसेस फुल ब्लुम स्टेजेस अफ हार्भेस्टिङ हार्भेस्ट इन्डेक्स भन्छ यसलाई यो चाहिँ याद राख्नुपर्छ फुल ब्लुम स्टेजमा चाहिँ वी हेभ टु हार्भेस्ट अर्ली इन द मर्निङ अर इन द लेट इभिनिङ सो यो चाहिँ भयो हार्भेस्टिङ र हार्भेस्टिङ चाहिँ कतिमा आउँछ भन्दा अराउन्ड 100 डेजभित्रमा चाहिँ इट विल बी रेडी फर हार्भेस्टिङ सो यो भयो हाम्रो हार्भेस्टिङ सो यसमा चाहिँ मोस्टली इल्ड चाहिँ कति आउँछ भन्दाखेरि यसको एभरेज इल्ड अफ क्रिसेन्थेमम चाहिँ कति छ 10 to 12 टन्स पर हेक्टर यति चाहिँ हाम्रो इल्ड हो एभरेज इल्ड सो दिस इज द ब्रिफली क्रिसेन्थेमम तिमीलाई मैले एकदमै डिस्कस गरिसकेको छु सो थ्याङ्क यू भेरी मच विल क्याच अप इन द नेक्स्ट क्लास सो थ्याङ्क यू